नमस्कार साथीहरू स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा आजको यो भिडियोमा साथीहरू मैले बताइदिनु छु जिमेलमा यस्तो प्रबलमा आइरहेछ भने कसरी ठिक गर्ने यहाँनिर देख्न कुनै पनि इमेलहरू देखाइरहेको छैन जिमेलहरू देख्न सक्छु यहाँनिर कुनै पनि म्यासेज छैन म यहाँनिर देख्न सक्छु खालि छ यहाँ देख्न सक्छु यहाँनिर यहाँ यसमा क्लिक गरेँ मेलमा क्लिक गरेँ यहाँनिर छैन म्यासेज देखाउन सक्नुहुन्छ कुनै पनि यहाँनिर इमेल म्यासेज केही पनि छैन देख्न सक्छु यहाँनिर यहाँनिर यसको लागि यसलाई कसरी ठिक गर्ने साथीहरू यसको लागि साथीहरू माथि जान जानु होला यहाँनिर यहाँनिर तिनवटा लाइनमा क्लिक गर्नु होला यहाँनिर यहाँनिर क्लिक गर्नु होला फेरि तल भनेर आउनुलाई यहाँनिर त्यहाँसम्म चाहिँ यहाँनिर मेलमा क्लिक गर्नु होला यहाँनिर त्यहाँ सम्झ यहाँनिर मेलमा एकचोटि क्लिक गरिदिनु होला यहाँनिर मेलमा क्लिक गर्नु गर्नुभयो भने यहाँनिर त्यहाँनिर सबै यहाँनिर अलमेल देखाइरहेछ इमेलहरू सबै देखाइरहेछ त्यहाँसम्म यहाँनिर देख्न सक्छ यहाँनिर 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 ल त साथीहरू आजको भिडियो दिने अर्को भिडियोमा फेरि भेटौँला